samacharpati.com सूचना प्रवाह को बलियो आधार। आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल मक्सिर 6 गते बुधबार, इस्वी सम्वत सन् 2017 नोभेम्बर 22 तारिक, नेपाल सम्वत 1138, साधारण संवत्सर, दक्षिणायन, हेमन्त ऋतु, श्रीसाक्य 1939, मार्ग शुक्ल पक्ष चतुर्थी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको राशिफल कस्तो लाग्छ, आफ्नो राशिफल हेरिसके पछाडि, सुनिसके पछाडि कस्तो रह्यो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्र हुनुहुन्छ, कुन ठाउँबाट यो राशिफल हेरिरहनु भएको छ, या विदेश कुन देशबाट यो राशिफल हेरिरहनु भएको छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। तपाईँहरू निरन्तर रूपमा हेर्दै आइरहनु भएको छ या आज फर्स्ट टाइम हो, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। सब्सक्राइब गरिसके पछाडि नजिकै एउटा बेल अर्थात् घन्टीको चित्र हुन्छ, बेल आइकन आउँछ, त्यसलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। परिवारजनको असहयोगले नयाँ योजनाहरू थाँतिरहनेछन्। खोज तथा अनुसन्धानको क्षेत्रमा अलि बढी समय खर्ची, सकारात्मक नतिजा हात लाग्नेछ भने अध्ययनमा प्रगति भएर जानेछ। लामो दूरीको शैक्षिक तथा धार्मिक यात्राको तय गर्न सकिने भए पनि फाइलिङ गर्दा ध्यान दिनुहोला, अनावश्यक झन्झट हुन सक्छ। धार्मिक प्रतिष्ठान तथा मन्दिरतिरको यात्राको तय गर्न सकिनेछ। सरकारी तथा प्रशासनिक काममा कमजोर उपस्थिति रहनेछ भने सरकारी ओहदामा रहनेहरूले समयमा काम गर्नेहरूले महत्त्वपूर्ण अवसर गुमाउनेछन्। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। कामहरू समयमा नसकिने तथा अरूबाट बाधा व्यवधान हुने हुनाले मानसिक तनाव पर्नेछ। यात्रा गर्दा तथा सवारी साधन चलाउँदा ध्यान दिनुहोला, दुर्घटना नहोला भन्न सकिँदैन। मनोबल कमजोर हुने हुनाले काम गर्न जोस जाँगर हराएर जानेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रने हुँदा अरूभन्दा पछाडि परिनेछ। प्रेम प्रसङ्गबाट टाढै रहनुहोला, प्रिय पात्रसँग मनमुटाव सृजना हुनेछ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। विधि विधान तथा कानुन सम्मत काम गर्नुहोला, दण्ड तथा जरिवाना हुने ग्रह योग रहेको छ तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति जोड्ने समय रहेको छ। सामूहिक लगानीकर्ता भेला पारी सुरु गरिने व्यापार व्यवसाय फस्टाएर जाने तथा भने जस्तो रुपैयाँ पैसा कमाउन सकिने वा जीवनस्तर सहज रूपमा अगाडि बढाउन सकिनेछ। पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। लगनशील तथा बुद्धिको उपयोग गरी सफलताको सूत्र पत्ता लगाउन सकिनेछ भने पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुँदा आफन्तहरू खुसी हुनेछन्। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो हुनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुड्ने तथा मिठा मिठा परिकार ग्रहण गर्दै दिन कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने तथा शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। अध्ययन अध्यापनमा सुधार हुनुका साथै पुरस्कार जित्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाइ आम्दानीका स्रोतहरू बढाउँदै लैजान सकिनेछ। विशिष्ट व्यक्तिको सहयोगमा राम्रा योजनाहरू फुट्ने ग्रह योग छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। व्यापार लगानी गर्ने वातावरण छैन, त्यसैले व्यवसायमा नाफा कमाउन निकै समय दिनुपर्नेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तान तथा छोराछोरीसँग पनि मनमुटाव बढ्नेछ भने तपाईँले भनेको नमानिदिँदा मन खिन्न हुनेछ। अध्ययन अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिनेछ। खानपानमा ध्यान दिनुहोला, स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिँदैन। आफन्तको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अध्ययन तथा अध्यापनमा सफलता प्राप्त गर्न अलि बढी नै मेहनत गर्नुपर्नेछ।
आमा तथा आफन्तबाट भने जस्तो सल्लाह तथा सुझाव पाइने हुनाले सुधारात्मक काम गर्न सहयोग हुनेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रो आम्दानी हुनेछ। सामाजिक काममा समय दिनुपर्नेछ भने तपाईँको कामदेखि सबै खुसी हुनेछन्। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणसँग सन्तुलित व्यवहार गर्नुहोला। काम बिग्रने हुँदा मान सम्मानमा कमी हुनेछ। सवारी साधनको व्यापार व्यवसाय सुरु गर्दा भने जस्तो नाफा कमाउन सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय गर्न सकिनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा फैसला हुने हुँदा मन प्रसन्न हुनेछ। पराक्रम बढेर जानेछ भने उद्योग तथा व्यवसायमा लगानी बढाई भने जस्तो नाफा कमाउन सकिनेछ। दाजुभाइ तथा अन्य इष्टमित्रबाट सहयोग हुने हुँदा मन खुसी रहनेछ। छोटो दूरी कुल रमाइलो यात्राको तय गर्न सकिनेछ। माया प्रेमको गाँठो कसिलो हुनुका साथै दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। वनभोज तथा यस्तै समारोहमा जमघट भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, व्यवसायमा नाफा कमाउन अरू दिनभन्दा बढी समय खर्च गर्नुपर्नेछ। स्वास्थ्यमा समस्या आई दैनिक कामकाज गर्न नसकिने हुनाले रुपैयाँ पैसाको व्यवस्थापन गर्न गाह्रो हुनेछ। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले कमजोर रहनेछ। बोल्दा वा कुनै पनि प्रस्तुतिमा भाग लिँदा प्रशस्त तयारी गर्नुहोला। कमजोरी गरेको वा भएको आभास हुनेछ। तयारी बिना नै प्रस्तुत गरिने कुनै पनि योजना विफल हुन सक्छ। ध्यान दिनुहोला। आफन्त तथा परिवारबाट अप्रिय तथा दुःखद समाचार सुनिने हुँदा मनमा खिन्नता पैदा हुनेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूले सर्वसाधारणको सहयोग तथा समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। समयमा कामहरू सम्पन्न हुने तथा अरूको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि सकारात्मक नतिजा हात लागि हुने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईँको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन भने प्रसन्न हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, खराब सङ्गत तथा गलत सल्लाहले खुन लागेको काम पनि अरूकै हातमा जानेछ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पछाडि परिनेछ। तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ। ध्यान दिनु उचित होला। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन टाढै रहनु उपयुक्त हुनेछ भने घर परिवारमा आफन्तसँग मनमुटाव सृजना हुनेछ। विदेश यात्राको गतिलो सम्भावना छ भने विदेशी सामानको व्यापार फस्टाएर जानेछ। स्वदेशमा उत्पादित सामानको व्यापार व्यवसायमा अरू दिनभन्दा अलि बढी समय खर्च गर्नुपर्नेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, विभिन्न अवसरहरूले पछ्याउने तथा आफन्तको सहयोगमा परिणाममुखी काम गर्न सकिनेछ। बौद्धिकता प्रयोग गरी समाजमा राम्रा काम गरेर देखाउन सकिनेछ भने आस मारेको काम भन्नाले उत्साह जाग्नेछ। भौतिक सम्पत्तिहरू जुट्नेछन् भने उपहार प्राप्त हुने योग रहेको छ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजहरूको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। विद्यामा राम्रो प्रगति हुने हुँदा पढाइ लेखाइमा मन जानेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। र अन्त्यमा मीन राशि, नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपैयाँ पैसा कमाउने ग्रहयोग रहेको छ। शत्रु तथा प्रतिस्पर्धीहरू परास्त हुनेछन् भने विद्या तथा प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। व्यापार व्यवसायमा लगानी गरी भने जस्तो नाफा कमाउन सकिनेछ भनेको समयमा सामाजिक कामहरू बन्ने हुनाले छोटो समयमा नाम तथा दाम कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने साथीभाइसँगको सम्बन्धमा विश्वासको वातावरण बन्नेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता तपाईँको पक्षमा हुनेछ। त्यही पनि राशिफल कस्तो लाग्यो, सबैलाई मिल्छ भन्ने हुँदैन। यसको तपाईँको ग्रह कुन स्थानमा छ, कस्तो अवस्थामा छ, कुनै दिन तपाईँलाई केही धेरै मिल्न सक्छ, कुनै दिन कम मिल्न सक्छ, कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सब्स्क्राइब नगर्नुभएका साथीहरूले सब्स्क्राइब गर्नुहोला अनि राशिफल आफ्नो फेसबुकमा सेयर गरेर हामीलाई साथ दिनुहोला। हामीले यो राशिफल ज्योतिष सितारानाथ उपाध्याय, ज्योतिष परामर्श
स्वास्थ्य सेवा केन्द्र काठमाडौँ नेपालबाट लिएका हुँ र तपाईलाई आफ्नो ग्रह कुन स्थानमा छ त्यो ग्रहको कस्तो प्रभाव छ बिग्रिने स्थिति छ या सप्रिने स्थिति छ राम्रो प्रभाव छ या नराम्रो प्रभाव छ भोलिका दिन कसरी बित्दै छ नराम्रो हुँदै छ या राम्रो हुँदै छ के कस्तो छ कस्तो घटना आइलाग्दै छ या उपलब्धि हुँदै छ ती कुराहरुको सम्पूर्ण जानकारी तपाईले 97410 68962 मा सम्पर्क गरेर लिन सक्नुहुन्छ भोलि फेरि हामीले राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौं आजका लागि हामी सबैलाई बिदा दिनुहोस् samacharpati.com हेर्दै गर्नुहोस् नमस्कार